नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को सङ्घको 165 र प्रदेशको 330 सिटको लागि देशभरबाट विभिन्न दलहरूले आफ्ना उम्मेद्वार छनौट गरी सङ्घ र प्रदेशमा पठाउने क्रम जारी छ। यतिखेर उम्मेद्वार छनौट भएका व्यक्तिहरूको चर्चा पनि उस्तै छ। कुन क्षेत्रमा कस्ता पात्रहरू चुनावी प्रतिस्पर्धा गर्दैछन्, कुन दलबाट, अहिले सबैको चासोको विषय यतातर्फ केन्द्रित भएको छ। सँगै सत्ता गठबन्धन कसरी प्रमुख प्रतिपक्षलाई साइडमा राख्ने, मङ्सिर 4 को निर्वाचनमा ऊ अङ्कगणितमा केन्द्रित भएको छ। तर गठबन्धनले अन्तिम रूप दिन सकिरहेको छैन। गठबन्धनभित्र पनि किचलो बढ्दो रहेको छ। गठबन्धनभित्रका दलहरू प्रमुख प्रतिपक्षसँग पनि चुनावी गठबन्धन त गर्दैन भन्ने चर्चा पनि उस्तै देखिएको छ। यतिखेर प्रमुख प्रतिपक्ष सत्तामा रहेको कङ्ग्रेसले सत्तामा रहेको वामपन्थीलाई बोक्दैन भनेर पनि प्रतिक्रिया दिइरहेको छ र प्रमुख प्रतिपक्षको रणनीति पनि पेचिलो देखिएको छ। सँगै वामपन्थी एकताको चर्चा अझै पनि सेलाएको छैन। सत्तामा रहेका वामपन्थीहरू चाहिँ सत्ता गठबन्धनमा बढी केन्द्रित भए पनि प्रमुख प्रतिपक्ष के गर्छ, मङ्सिर 4 सम्म राजनीतिक कोर्स परिवर्तन त हुँदैन भन्ने किसिमका टीका टिप्पणी र विश्लेषण पनि भइरहेका छन्। सँगै गठबन्धन अथवा प्रमुख प्रतिपक्ष दललाई चुनौती दिन स्वतन्त्र उम्मेद्वारहरू पनि सङ्गठित रूपमा मैदानमा उत्रिरहेका छन् र समाजमा केही नाम कमाएका व्यक्तिहरू पनि चुनावी प्रतिस्पर्धामा उत्रिने बताइरहेका छन्। आज हामी समसामयिक विषयवस्तु र पछिल्लो समेत नागरिकताको सवालमा देखिएको अत्यन्तै कसिलो सवाल जवाफमा सत्तापक्ष विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दलका नेताहरूको सवाल जवाफ पनि जोडेर म छलफल गर्दैछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्युठानबाट नेकपा एमालेको सङ्घको प्रत्यक्ष उम्मेद्वारका सिफारिस उम्मेद्वार सूर्य थापा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? म ठिक छु। राजनीतिक रूपमा छलाङ मार्दै हुनुहुन्छ, पृष्ठभूमि पत्रकारिता। अब प्युठान एउटा मात्रै क्षेत्र छ, त्यहाँबाट नेकपा एमालेको सङ्घको प्रत्यक्षतर्फको सिफारिस हुनु भएन? पत्रकारिताले मलाई अलि बढी चिनाएको अवश्य हो, तर राजनीति पत्रकारिता राजनीति पत्रकारिता र राजनीति। अब चाहिँ राजनीति अहिले त म धेरै लामो समय भयो राजनीतिमा केन्द्रित भएको। पोलिट ब्युरो सदस्य, पार्टीको म पोलिट ब्युरो सदस्य छु। प्युठान वामपन्थीहरू पनि छन्, तर जनमोर्चाको अलिक बढी सशक्त ठाउँ भनेर भन्ने गरिन्छ। गठबन्धन गरिन्थ्यो, अलिकति बदलिनु के पर्यो भने एउटा गलत न्यारेटिभ, गलत बुझाइ छ। बित्तिकै जनमोर्चा उहिलेको कुरा हो, अहिले होइन। अहिले चाहिँ के हो? अहिले त 12-13 हजार भोट उहाँहरूको छ जिल्लाभरिमा। 1,62,000 मतदाता भएको ठाउँमा 1,62,000 मतदाता भएको ठाउँमा उहाँहरूले 12-13 हजार भोट ल्याउनु भएको छ पछिल्लो स्थानीय चुनावमा। यही हालत अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचन हो, त्यसमा त्यति हो। समग्र गठबन्धनको कति छ प्युठानमा? गठबन्धनका छुट्टा छुट्टै दुःख छन्। जनमोर्चा 12-13 हजार ल्याउनु भएको छ, 15-16 हजार माओवादी केन्द्र छ, 21 हजार चाहिँ नेपाली कङ्ग्रेस छ, 13-1400 विप्लवको छ, 12-1300 माधव नेपालको पार्टीको छ। यही हालत। प्रमुख प्रतिपक्षको कति छ? हामी एमाले एक्लै 41 हजार छ। एक्लै 41 हजार। मङ्सिर 4 को निर्वाचनमा तपाईँको पक्षमा त्यो मत खस्छ सङ्घमा? त्यो हामीले अपिल गरेर, हामीले मेहनत गरेर, हामीले जनतालाई बुझाएर, गोलबन्द गरेर, सङ्गठित गरेर, परिचालित गरेर, जनताको मन जितेर, दिल जितेर, जनतालाई खुसी बनाएर, जनताले राजी खुसीले हालेको भोट हो नि स्थानीय चुनावमा। सङ्घमा नखस्नुपर्ने त कारणै छैन। स्थानीय चुनाव स्थानीय हो, सङ्घको निर्वाचन हो भन्छन् नि फेरि। आधारभूत रूपमा त्यसले हाम्रो सङ्गठित शक्ति, परिचालन र हैसियतमा केही फरक पार्दैन। हामी पहिलो शक्ति हौँ, आज मात्रै पहिलो होइनौँ, आज अलि बढी मतान्तरमा पहिलो हौँ। हामी 70 सालदेखि पहिलो शक्तिका रूपमा रहिआएका छौँ। 74 सालमा पनि पहिलो शक्ति हौँ, अहिले पनि पहिलो शक्ति हौँ। तर मान्छेहरूले के गरिदिन्छन् भने त्यो त मसालको जिल्ला, जनमोर्चाको जिल्ला भनेर एकदम गलत हुँदै नभएको जनमोर्चा पातलो मसाल भनेपछि प्युठान परिचित छ। यो पातलो मोटो मसाल उहिलेका कुरा भयो के, अब आजका कुरा होइनन् ती। जग भत्कियो
जग भत्कियो होइन, अब उहाँहरूको अस्तित्व रक्षाको स्थितिमा हो नेकपा मसाल। त्यहाँ चाहिँ मसालसँगै सत्तामा रहेका 5 दल नै गठबन्धन गरेर उहाँहरूले गठबन्धन सकेपछि दुर्गा पौडेल नै अहिले प्रतिस्पर्धामा जाने कुरा सुनिँदैछ। सक्नुहुन्छ? यो कोसँग सक्ने नसक्नेतिर नजाउँ। हामी हाम्रो पार्टीको शक्ति, सामर्थ्य, हैसियत र जनताको साथ, समर्थन र आशीर्वादमा निर्वाचनमा जान्छौँ, जित्छौँ। अब व्यक्तिका बारेमा उम्मेदवार को हुन्छन् त्यो उहाँहरूको विषय हो, हाम्रो विषय होइन। एउटा प्रतिस्पर्धीले अर्को प्रतिस्पर्धी को आउँछ भनेर चासो त राख्छ नि। चासो स्वाभाविक रूपमा हुन्छ, उहाँहरूलाई पनि चासो छ, हामीलाई पनि चासो छ। सूर्य थापा आउँदैछ भनेर चर्चा भइसक्यो। त्यो त उहाँहरूले चर्चा नगरे पनि एमाले एकल रूपमा अघि सारेकै छ। एमालेको पार्टी पङ्क्तिले, जिल्ला कमिटीले सबैले एक मतले आफ्नो उम्मेदवार सिफारिस गरिसकेको छ नि। उहाँहरूले चासो राख्दा पनि नराख्दा पनि एमाले आफ्नो निर्णय गरिसकेको छ। सत्ता गठबन्धनहरू एमाले जितेको क्षेत्रमा हिसाब किताब गरेर बसिरहेछन्। यसको यति मत, यसको यति मत, यति जोड्दाखेरि एमालेका उम्मेदवारलाई भित्तामा पुर्याउन सकिन्छ भनेर हिसाब किताब क्यालकुलेटर लिएर बसिरहेछन्। क्यालकुलेटर हामीसँग पनि छ, उहाँहरूसँग पनि छ। म म्याथमेटिक्समा 94-95 नम्बर ल्याएर पास भएको मान्छे हुँ। एसएलसीमा आइकममा बिकममा त्यो ढङ्गको नम्बर ल्याउने म्याथमेटिक्समा म जब्बर मान्छे हुँ। त्यो भनेपछि हिसाब किताबमा पोख्त हुनुहुन्छ। हिसाब किताब, डाटा, तथ्यमा चान्चुन हिसाबले हामी पनि बसिराखेका छैनौँ नि त। त्यसमा पनि सूर्य थापा, त्यो तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। तपाईँ पनि प्युठान एउटा क्षेत्र रहेको प्रत्यक्षमा हिसाब किताब बसेर लिएर तपाईँ बसिरहनु भएको छ भने जितिन्छ। यसमा सुनिलजी के हो भन्नुहुन्छ भने दुर्गा पौडेलजीलाई हामीले जिताएको 74 साल। गठबन्धन उहाँ मानव हुनुहुन्थ्यो, मानव के पाथी होइन, उहाँ मानव हुनुहुन्थ्यो। मानवमा हामीले मुरी मिसाइदिएर जिताएको। त्यतिखेर उहाँहरूको 14,000 भोट थियो, हामीले 27,000 भोट थपिदिएको, माओवादी केन्द्रले थपिदिएको, अनि 47,000 भोट ल्याएर जित्नुभयो। अब ती दिन गए, ती दिन बाँकी छैनन्। अस्ति 74 को दिन गयो, अहिले 79। किन गए भन्नुहुन्छ भने उहाँले धोका दिनुभयो, विश्वासघात गर्नुभयो, फर्केर जनताका बिचमा जानु भएन। एमाले जिताउने, एमाले मुरी मिसाएर जिताउने, एमालेको सरकार ढाल्न, एमालेलाई घेराबन्दी गर्न, एमालेलाई विभिन्न झुट र बकवासहरू, फत्तुरहरू लाएर आरोपित गर्न र शेरबहादुर देउबाको शिविरमा सरेर एमालेलाई त्यो कित्तामा उभिएर एमालेलाई सत्तो सराप गर्न जुन ढङ्गले उहाँ लाग्नु भएको छ, यो कित्ता परिवर्तनलाई जनताले रुचाएका छैनन्। वामपन्थीको भोटले, एमालेको भोटले जितेर नेपाली कङ्ग्रेसलाई बलियो बनाउन उहाँ कुन लोभ प्रलोभन केमा फस्नुभयो जनताले सोधिराखेका छन्। राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले त त्यो नमिल्ने कुरा गर्नुभयो। जित्ने एमालेको भोटले, अनि एमालेको भोटलाई एमालेका ती मतदाता, ती अधिक मतदाताहरू जसले भोट हालेर जिताए, खाइ नखाइ मेहनत गरेर जिताए, उहाँ 5 वर्षमा फर्केर ती मतदातालाई भेट्न जानुभएको छैन। अनि त्यसपछि अब अहिले काङ्ग्रेसको सहयोगमा, कसको सहयोगमा, गठबन्धनको सहयोगमा जानु होला नि त। जनताले उहाँलाई जाने नि हो, उहाँ जाने गठबन्धनको सहयोग नै बोकेर प्युठान झर्ने हो। होला त्यो गर्न पाइयो। व्यक्तिगत स्वतन्त्रताको म सम्मान गर्छु उहाँको, तर राजनीतिक इमान, निष्ठा र नैतिकताको हिसाबले जनताका प्रश्न छन्, मेरा होइन। वामदेव गौतम पनि जाने चर्चा छ, सुन्नुभएको छ? पुरानो कुरा मैले मिडियामा सुनेको, न्युज पढेको। पुरानो कुरा अहिले उहाँ प्रयासरत हुनुहुन्छ। उहाँको बास नै खुमलटारमा छ टिकटको लागि, त्यो गर्नुहुन्छ उहाँले। तर तपाईँले यो तथ्य पनि हेक्का राख्नुहोस्, पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई सिङ्गारू बनाउन खोज्नुभयो, गोलाकार भित्रको हँसिया हतौडा चुन्न दिन्छु पनि भन्नुभयो, तर प्युठान लिन्छु पनि भन्नुभयो। चुनाव जित्नलाई म गोलाकार भित्रको हँसिया हतौडा लिन्छु पनि भन्नुभयो, सजिलो पनि हुन्छ भन्नुभयो। सूर्य चिन्ह ल्याएपछि मैले हार्छु भनेर आफै पनि भन्नुभयो। तर माओवादी केन्द्रको जिल्ला पार्टीले वामदेव गौतमलाई आउटराइट रिजेक्ट गर्यो। 4 जना सङ्घीय प्रतिनिधि सभाका लागि सिफारिस गर्दा वामदेव गौतम त मैले त त्यहाँ टेलिस्कोप लाएर हेरेँ, कहीँ देखिनु भएन, भेट्नु भएन, कहीँ छैन। लीलामणि पोखरेल, कृष्णदोष खड्का, नारायण अधिकारी, वाइबी थापा,
वामदेव Where is गौतमको वामदेव नाम गौतम? देव छैन। उहाँको नाम खुमलटारमा छ। खुमलटारमा होला, तर त्यहाँको पार्टी पङ्क्तिले वामदेव गौतमलाई स्वीकारेन। स्वीकार्दैन। स्वीकारेन, स्वीकारेन, सिफारिसमै स्वीकारेन। स्वीकारेन। मङ्सिर 4 मा कसरी स्वीकार्छ भने तपाईँको सवाल जवाब। वामदेवले त्यो हिम्मत गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँको आफ्नो पार्टी छैन, केही छैन। अभियन्ता हो नि त। अभियन्ता त हो नि। नेकपा एकता नेकपा जोगाउँको अभियन्ता, राष्ट्रिय अभियन्ता फेरि। राष्ट्रिय अभियन्ता त हो नि, यसो चुइएका, एमालेबाट चुइएका, बिग्रिएका पनि मान्छेहरू उहाँले अलिअलि एकट्ठा पार्ने कोसिस गर्नुभएको छ, तर त्यो केही पनि काम लागेन नि त। चिनेकै मान्छेले हलेतो भनेर चिने त अनि किन कोट्याइरहन्छ? भनेपछि सूर्य थापाको अगाडि वामदेव त्यहाँ प्रतिस्पर्धा गर्न जान सक्ने आँट पनि छैन, सिफारिस नै पर्नु भएन। होइन, माओवादीले पनि स्वीकार्दैन। म त्यसरी भन्दिनँ। हाम्रो वामदेव गौतम पुरानो नेता चाहिँ हो। हाम्रो नेकपा एमालेको पहिला थाई कमिटीको नेता, उपाध्यक्ष भइसकेको, 3 चोटि एमालेले उहाँलाई उपप्रधानमन्त्री, गृहमन्त्री बनाएको, उपमहासचिव बनाएको, पार्टी फुटाएर महासचिव हुनुभएको, अब त्यो तहको नेता हो। तर हिजोका सबै हैसियतहरू आज वर्तमानमा छैनन् नि त। ती हैसियतहरू हिजोका भइसके, भूतपूर्व हैसियतका भए। उहाँ पार्टीमा पनि भूतपूर्व हुनुभयो, पार्टीमा पनि भूतपूर्व, हैसियत पनि भूतपूर्व, अनि 74 को निर्वाचनमा बर्दियामा पनि भूतपूर्व बनाइदिएको है। 75 वर्ष भइसक्नुभयो। अब उमेरले पनि सक्रिय राजनीतिका हिसाबले पनि भूतपूर्व। छोरा वा श्रीमतीको नाम दिँदै हुन्छ फेरि उहाँ। छोरा श्रीमती त त्यही तपाईँले भनेको अभियानमा छोरा श्रीमतीलाई टप 8 भित्र दुवैजनालाई राख्नु भएको छ। दिनु होला नि त आफ्नो हात जगन्नाथ, उहाँले बाँडै हुने हो, कहीँ छलफल गर्नु परेन गरेर। अहिले त भैँसे पार्टीमा बसेर दिए भयो। अहिले त बाबुराम भट्टराईले, पुष्पकमल दाहाल प्रचण्डले, वामदेव गौतमले, मोहन विक्रम सिंहले यसो नातागोता जम्मा गर्यो, तिनीहरूलाई दियो। अब आफू उठ्यो, श्रीमती उठायो, छोरी उठायो, छोरा उठायो, चाहिँ बुहारी उठायो। यही त चलिरहेछ कम्युनिस्ट पार्टीका नाममा, यही होइन? गर्नु होला, उहाँले गर्नु होला नि त, कुन ठुलो कुरो भयो र? अनि नेकपा एमालेका स्थायी कमिटी सदस्य मणि थापालाई चाहिँ के गर्ने? उहाँ पनि पुरानो नेता। पार्टीले के गर्ने भनेर गरिसक्यो त, हेर्नु भएन समाचार? समानुपातिकमा प्युठानमा हामीले एउटा देशभरि एउटा नयाँ देशभरिका लागि नयाँ हुने गरी निर्णय गरेका छौँ। जस्तै समानुपातिक प्रतिनिधि सभाका लागि एकजना, केही व्यक्ति, एकजना, त्यहाँबाट एकजना, उहाँको नाम सिफारिस मणि थापा। अब पार्टीको स्थायी कमिटीको सदस्य नेता उहाँ, अनि उहाँ समानुपातिकमा प्युठानबाट सिफारिस हुनुभएको छ। उहाँले चाहिँ प्रत्यक्ष प्रतिस्पर्धा गर्ने सोच अलिअलि बनाएको जस्तो लाग्थ्यो। उहाँले खुलेर त भन्नुभएको छैन कहीँ पनि। म प्युठानको पार्टी इन्चार्ज हो, उहाँ हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य। म प्युठानमा चुनाव लड्छु भनेर मसँग कहिले पनि आफ्नो इच्छा राख्नुभएको, छलफल गर्नुभएको सुनिएन, देखिएन, कहिले पनि गर्नु भएन उहाँले। भनेपछि मणि थापा एमालेको समानुपातिक तर्फ 1 नम्बरमा एक्लै एक नम्बरमा उहाँको नाम सिफारिस भएको छ। अब एमाले एक्लै प्रतिस्पर्धा गर्ने नै हो। एक्लै गर्ने होइन के, प्रतिस्पर्धा मात्र गर्ने होइन, प्रतिस्पर्धा गरेर गठबन्धनलाई, सत्ताधारी गठबन्धनलाई परास्त गरेर बहुमतको सरकार बनाउने हो। प्रतिस्पर्धा मात्र गर्ने भने होइन नि त। एमाले 165 जना उम्मेदवार उठाउँछ भने मात्रै हो र? अहिले बालुवाटारका बैठकहरूमा तपाईँले देखिरहनु भएको छ नि, गठबन्धन आज कहाँ शेरबहादुर देउवा कहाँ बालुवाटारमा, बिहान कहाँ शेरबहादुर देउवा कहाँ बालुवाटारमा, आज बेलुका पनि छ, आज बेलुका पनि कहाँ शेरबहादुर देउवा कहाँ बालुवाटारमा। उहाँहरूको दुःख त त्यतै न छ। शेरबहादुरले के दिनुहुन्छ, के हातमा पारिदिनुहुन्छ, त्यो ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने, ख्वामितले के भन्नुहुन्छ, आशीर्वाद के दिनुहुन्छ, हामीलाई चाहिँ रेस्क्यु गर्नुहुन्छ कि गर्नुहुन्न, हाम्रो अस्तित्व रक्षा गरिदिनुहुन्छ कि गरिदिनुहुन्न, जोगाउनुहुन्छ कि जोगाउनुहुन्न, एमाले पत्ता साफ गरिदिने भयो। एमालेसँग लड्नका निम्ति हामी मिल्नु पर्यो, बाहेक उहाँहरूको अरू केही देख्नु भएको छ र? भनेपछि शेरबहादुर देउवा दिने, प्रचण्ड माधव उपेन्द्र लिने, यस्तो अवस्था छ अहिले। मोहन विक्रम सिंह पनि, मोहन विक्रम सिंह, चित्रबहादुर केसी पनि, लिने, पौडेल पनि, उहाँहरू हात थाप्ने, उहाँ हातमा दिने, हालिदिने। झर्छ बालुवाटारबाट केही? उहाँहरू त्यही
झर्छ र खाउँला, झर्ला र खाउँला भनेरै लागिरहनु भएको छ त। बालुवाटारबाट नझरे जस्तो देखिएपछि उपेन्द्र यादव बालकोट पुगेर नि त। होइन, बालकोट त उहाँहरूमध्ये गोप्य खुला रूपमा धेरै व्यक्तित्वहरू आउने जाने गरिरहनुहुन्छ। बाहिर कोइराला पनि पुगेका छन्, डाक्टर विभिन्न वीरेन्द्र रिजाल नेताहरू पनि पुगेका पुग्नुहुन्छ, छन्, सबै कांग्रेस पुगिराख्नुहुन्छ। संस्थापन किनभने अहिले देशको विकल्प, नेतृत्वका हिसाबले विकल्प, यो सत्ताधारी गठबन्धनको विकल्प, राष्ट्रियताका हिसाबले, जनजीविकाका हिसाबले, सामाजिक न्यायका हिसाबले, हरेक हिसाबले जनताले आशाको नजरले हेरेको एमाले हो। एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली हो। सबैलाई यसको त प्रभाव छ। शेरबहादुर देउबा आफ्नो शक्तिले पनि होइन, गठबन्धनभित्रका यी स्वार्थी चण्डालहरूको चाहिँ साथमा उहाँले त्यो कृपामा पाउनु भएको थियो। अहिले कृपामा चण्डालहरूको समूहले चार चण्डालको समूहले हरूको समूहले चाहिँ दिएको। एक चण्डाल फेरि बालुवाटारबाट बालकोट पनि धाइरहेछन् फेरि। अनि अनेक धाउनु होला, उहाँहरू भेट्नु होला। राजनीतिक मान्छेले विभिन्न ठाउँ हाम्रो अध्यक्षलाई, हाम्रा नेताहरूलाई भेट्नुहुन्न म भन्दिनँ, भेट्नुहुन्छ। तर अहिले उहाँहरूको जोड भेटेर केही फरक पर्दैन, भेट्नुहुन्छ। तर उहाँहरू एमालेका विरुद्ध, एमालेलाई धुलो चटाउने भन्दै, भित्तामा पुर्याउने धुलो चटाउने भन्दै उहाँहरू चाहिँ त्यतातिर एकदम खुसामतमा, षड्यन्त्रमा, गठजोडमा, गठबन्धनमा यसमा सक्रिय हुनुहुन्छ। आजदेखि होइन नि त, झन्डै 1.5 वर्षदेखि उहाँहरू यसमा हुनुहुन्छ। उहाँहरू अरूले जुटाइदिएको, आफ्नो मतीले जुटेको होइन, अरूले जुटाइदिएको, अरूले चाहिँ जुटेनौ भने सकिन्छौ भनेको, अरूले विभिन्न समयमा व्याख्यात्मक टिप्पणी भन्दै अनि चाहिँ एमसिसीदेखि अरू कुराहरूमा सङ्कट पार लगाएको नागरिकता विधेयकमा अहिले अब तपाईँ हेर्नुभयो भने म त्यो एकैछिनपछि आउँछु। पहिला यो विषय टुङ्ग्याउँछ, अहिले चासोको विषय छ। वामपन्थी गठबन्धनको सम्भावना के देख्नुहुन्छ तपाईँ? मङ्सिर 4 सम्म केही न केही पाक्छ वामपन्थीहरू बिचमा भनेर देशी विदेशी चलखेल पनि भयो, के भन्न थालेका छन् कि पछिल्लो समय वामपन्थी गठबन्धन। वामपन्थी भनेको माधव नेपाल प्रचण्डले नेतृत्व गरेको पार्टी, चित्रबहादुर केसीले पनि नेतृत्व गरेको पार्टी। ल, तिनीहरूले पहिला हामी वामपन्थी हौँ भनेर बालुवाटारबाट निस्केर ओली निवास परेन, बालुवाटारबाट निस्केर हामी यो नर्कको बाटोमा रहेछौँ। हामी चाहिँ काङ्ग्रेसलाई काँधमा बोकेर चाहिँ स्वर्ग जाने भन्ने भ्रममा नर्कको बाटोमा रहेछौँ। हामीले बुझ्यौँ, गल्ती गऱ्यौँ। 1.5-2 वर्ष हामीले देशलाई गलत बाटोमा हिँडायौँ, हाम्रो निष्कर्ष गलत भयो भनेर बालुवाटारबाट निस्केर मिडियाका सामु हामी यो गठबन्धनमा छैनौँ भनेर हात उठाएर त्यो भन्ने हिम्मत गर्छन्। मलाई लाग्छ शेरबहादुर देउबाको दाना पानी खाएर हुर्के बढेका, निर्वाह गरेका व्यक्तिहरू यो भन्न सक्दैनन्। अहिले शेरबहादुर देउवालाई पनि कठिन छ। उहाँलाई पनि कठिन होला, तर पक्षहरू के भन्छन् भन्दाखेरि 100 सिट 165 प्रत्यक्ष सङ्घमा 100 सिटको दाबी अझै गर्छन्। नत्र भन्न बसेका छन् संस्थापन इतर शेखर कोइराला, गगन थापाहरू। अनि त्यहाँ पनि समस्या छ। उहाँहरूको दुःखका बारेमा म प्रवेश गर्न चाहन्न। शेरबहादुर देउबाको पार्टीभित्र के समस्या छ, त्यो दुःखको प्रभाव र दबाब त एमालेलाई पनि पर्न सक्छ। हामीलाई केही पर्दैन। काङ्ग्रेसभित्रको दुःखको के प्रभाव? उहाँहरू चाहिँ देउबासँग लड्नुभयो भने हाम्रो त पार्टी फुटाएर शेरबहादुर देउबाले जसकेलाबाट, झ्यालबाट, धुरीबाट पसेर बालुवाटार प्रवेश गर्नुभयो होइन र? हामीले त्यो त बिर्स्या छैनौँ नि। आफ्नो बुताले हो र। नेपाली जनताले त 74 सालमा 23 सिटमा सीमित गरेको होइन र? 5 वर्ष प्रतिपक्षमा बस, अलिकति सुध्र, अलिअलि धुलो टकटक्याउ, अलिकति चाहिँ फोहोर मैला पखाल भनेर भनेको होइन र? त्यो कुरा त उहाँले गर्नु भएन। नेपाली कङ्ग्रेसभित्र अहिले चाहिँ चुनावपछि यो गठबन्धनको त्यान्द्रोहरू समाउँदै एक्लै सरकार बनाउनुपर्छ। कथम एक्लै बनेन भने पनि गैर कम्युनिस्टहरूलाई साथमा लिएर सरकार बनाउनुपर्छ। यो पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपालहरूको उपयोगिता यही चुनावसम्म मात्र हो। त्यसपछि यिनीहरूलाई जोकर फाल्टु बनाउनुपर्छ भन्ने चाहिँ नेपाली कङ्ग्रेसको त्यो शेरबहादुर देउबाको पनि त्यही हो, फर्स्ट लेडीको पनि त्यही हो। फर्स्ट लेडी भनेको डाक्टर आजु राणा, उहाँको पनि त्यही हो। त्यसपछि अब शेखर कोइरालाको पनि त्यही हो। 100 सिटभन्दा तल चाहिँ भनेर भनिरहनु भएको छ। सबैको त्यही हो। यो कल्याङ मल्याङ त्यसैका निम्ति हो। र अहिले म तपाईँलाई यहाँनिर भन्छु है, एउटा गजबको मनोदशा म भन्छु। अहिले
के चलिरहेछ भन्नुहुन्छ भने कङ्ग्रेस 90 सिट 85 भन्दा माथि 90 सिट जसरी पनि प्रत्यक्षमा चाहिँ उम्मेदवार उठाउने र जित्ने अनि पुरानो हाराहारीको समानुपातिक भयो भने करिब चाहिँ 137 को 136-37 को थोरै नपुगे पनि स्वतन्त्र अरू गैर कम्युनिस्टहरू मिलाएर चाहिँ सरकार बनाउन सकिन्छ भन्ने दाउ पेचमा छ कङ्ग्रेस माओवादी केन्द्र चाहिँ कङ्ग्रेसलाई 50-55 भन्दा बढी सिट जित्नै नदिने दाउ पेचमा छ 50 सिटमा सीमित राख्ने प्रयासमा माधव र प्रचण्डको दाउ पेच छ उहाँहरू चाहिँ सिट उम्मेदवार कति उठाउने भन्नेमा 85-86 मा पनि उहाँहरूले सहमति गर्नुहुन्छ तर जित्न 50 भन्दा बढी दिनुहुन्न ताकि कङ्ग्रेसलाई माओवादीले नै हराउँछ के भोट हाल्दैन अन्तर्घात होइन नि त अन्तर्घात होइन नि माओवादी कुन विश्वासको शक्ति हो र प्रचण्ड कुन विश्वासको शक्ति हो र प्रचण्ड बिहान उठ्दा एउटा गर्नुहुन्छ दिउँसो अर्को गर्नुहुन्छ 2 बजे अर्को गर्नुहुन्छ 5 बजे अर्को गर्नुहुन्छ 8 बजेपछि रमरममा अर्कै गर्नुहुन्छ त्यसमा मङ्सिर 4 सम्म एमालेसँग पनि केही गर्नुहुन्छ कि एमालेसँग उहाँको केही हुन्न किनभने उहाँको विश्वसनीयता अहिले शून्यमा छ एमाले भित्र एमाले पुष्पकमल दाहाल पत्याउन लायकै पात्र होइन भन्ने नै छ तर प्रचण्डको एउटा मनोदशा छ है के छ भन्नुहोस् त जसरी हुन्छ बहुमतको सरकार बनाउनु त उहाँको ह्याउहुती केही पनि होइन जसरी हुन्छ सत्ताको साँचो आफ्नो हातमा राख्ने र त्यस आधारमा चलखेल गर्ने स्वार्थ सिद्ध गर्ने कङ्ग्रेस पनि आफ्नो समर्थन बेगर सरकार बनाउन सक्ने स्थिति नहोस् भन्नेमा उहाँको जोड छ 60-50 उठाउनु पर्यो भन्दै आउनु भएको छ नि जितेको त 36 हो नि त त्यो भनिरहनु भएको छ नि त्यसको के हो भने कङ्ग्रेसले एक्लै सरकार बनाउन नसकोस् माओवादीले फेरि पनि गठबन्धनवाला सरकारमा निर्णायक भूमिका चाहिँ आफू स्थापित होस् भन्ने उहाँको प्रचण्डले त खुला भनिसक्नुभयो त्यही हो उहाँको वामपन्थीहरूको पहिलो शक्ति बनाइदिनु पर्छ मलाई भन्नुहोस् कृपा गरिदिनु पर्छ ख्वामित हामीलाई पहिलो पार्टी बनाइदिनु पर्छ एमालेलाई भन्दा पहिलो बनाइदिनु पर्छ भनेर उहाँले रुवाबासी गरिसक्नुभयो म यहाँनिर भन्छु अनि त्यो कृपा पुरा भयो भने त कृपा के ब्याङ्कमा चेक काटेर डिपोजिट भएको पैसा चेकमा चाहिँ ब्ल्याङ्क चेकमा लेखेर विथड्र गरे जस्तो झिके जस्तो हो र जनताको मत म तपाईलाई यही कार्यक्रम गठबन्धनको विरोध नगर्नु भनेर देउबा र बालकृष्ण खाँडले त हिजो सार्वजनिक रूपमा भनिसक्नु भन्नुहुन्छ देउबा र बालकृष्ण खाँडले भन्नुहुन्छ अनेक खाँडले भन्नुहुन्छ गिरिजाप्रसाद आएर भन्नुभयो बिपी बाबु आएर भन्नुभयो भने पनि काङ्ग्रेसका कार्यकर्ताहरूले विवेक प्रयोग गर्छ अहिलेको चुनावमा त्यो गर्छन् र म तपाईलाई यहाँ अर्को खुलासा भनिदिन्छु हामीले वाम गठबन्धन गर्दा माओवादीलाई 40% सिट उपत्यकामा उठाएको होइन हो काठमाडौँ ललितपुर भक्तपुर देखे हो कति जित्नु कहीँ पनि जित्नु भएन एउटा पम्फा भुषालले ललितपुरमा जित्नुभयो एउटा पम्फा भुषाल पनि जित्नुहुन्न अब माओवादी उपत्यकामा शून्य हुन्छ अहिले शहरी क्षेत्रदेखि हितमान साके सबैले हारेका सबै त्यो उहिलेका कुरा नगर्नुस् न त्यो अस्ति 74 मा उहाँहरू 64 मा जित्नुभयो 10 वर्षमा त उलटफेर भयो नि त माओवादी शहरी क्षेत्रमा सचेत नागरिक भएका ठाउँमा बुझ्ने जनता भएका ठाउँमा सचेत जागरुक जनता भएका ठाउँमा काङ्ग्रेसले उम्मेदवार उठाउन अब कति प्रतिशतमा उहाँहरू भागभण्डा गर्नु होला त्यो गर्नु हो भने पनि माओवादी सबै 70 हुनेवाला छ जित्नेवाला माओवादी 70 हुनेवाला 80 को सङ्घ र प्रदेशको निर्वाचनमा 70 उहाँहरूले जित्ने जनार्दन शर्माले जित्नुहुन्छ पूर्वी रुकुममा उहाँहरूको राम्रै होला 2 सिट छ अरू ठाउँमा होला 5-7 सिट उहाँहरूका आफ्ना होलान् रोल्पामा काङ्ग्रेसले कति भोट हाल्छ त्यहाँ उहाँहरूको चाहिँ 300 मान्छे काङ्ग्रेसका कार्यकर्ता काटेर मार्नु भएको छ उहाँहरूले माओवादीका त्यही सङ्ख्यामा किलो सेरादेखि विभिन्न तहमा जनयुद्धका उसमा चाहिँ उहाँहरूले मारकाट गर्नुभएको छ ती परिवार त्यही जीवितै छन् रोल्पामा रुकुममा सल्यानमा जाजरकोटमा विभिन्न ठाउँमा ती द्वन्द्वका घाउहरू ती चाहिँ सबै चिज त त्यहाँ मौजुद छन् नि त यहाँ शेरबहादुर देउवाले मैले पहिला जानिनँ तपाईँको टाउकाको मोल तोकेँ 50 लाख 1 करोड कति तोकेँ तपाईँको पनि बुद्धि पुगेन तपाईँ पनि बेकार मान्छे भनेर चाहिँ तपाईँले एम्बुस थापेर झन्डै मलाई सिद्ध्याउनु भयो भनेर अहिले यहाँ रियलाइज गरेर बन्द कोठामा रियलाइज गरेर त्यसअनुसार अपिल गरेर जनताले मान्दैनन् कि जनताले ती हिसाब किताब गरेर बसेका छन् मङ्सिर 4 को निर्वाचनमा देखाउँछन् भनेपछि यो मङ्सिर 4 को सङ्घको 165 मा एमालेको कति गठबन्धन भित्रका दलहरूको कति काङ्ग्रेस एमाले माओवादीको कति गठबन्धन स्ट्राटेजिक विषय के अरे
कति सिट जित्ने भन्ने बडो स्ट्राटेजिक विषय हो। सम्भावित अपेक्षा। गठबन्धन दुःखको विषय हो। गठबन्धन दुःखको बाध्यताको अझ संसारमै हेर्नुभयो भने त सत्ताधारीका विरुद्ध, बलियोका विरुद्ध, प्रधान शत्रुका विरुद्ध अरू कमजोरहरू, सहायक शक्तिहरू मिल्ने र प्रतिस्पर्धा गर्ने कोसिस गर्ने, थिर खुट्टा टेक्ने कुरा हो नि त गठबन्धन भने। त अहिले प्रमुख प्रतिपक्ष बलियो भयो, हामीलाई चाहिँ अब नामेट पार्ने भयो भनेर उहाँहरू त्यसो भन्नुहुन्छ। माधव नेपालका मान्छेहरू यो कुर्सीमा आएर के भन्छन्, एमालेका उम्मेदवार त गठबन्धनै चाहिँदैन, हामी नै काफी छौँ भने आए भइगयो नि एक्लै एक्लै आउनुहोस् न त। पछारे जस्तो पछारिन्छ नि त। को आउनुहुन्छ? नेपाली कङ्ग्रेस एक्लै माधव नेपाल एक्लै आउनुहोस्। माधव नेपाल एक्लै आउनुहोस् न त। काठमाडौँ 2मा आएर चाहिँ उठेर देखाउनुहोस् न त, धेरै पटक जितेको ठाउँमा। उहाँ त सुइकुच्चा ठोकेर रौतहट पुग्दै हुनुहुन्छ। त्यहाँ चाहिँ पैसा बाँडेर, प्रलोभन बाँडेर, अनेक ढङ्गका प्रशासनिक दुरुपयोग गरेर गठबन्धनको त्यन्द्रो समाएर काङ्ग्रेसको कृपामा जितौँला भन्ने मनसायमा हुनुहुन्छ। जित्नुहुन्न। माधव नेपालले जितेको मात्र होइन, रौतहटबाट हारेका पनि कीर्तिमान छन्, दृष्टान्त छन्, निकट विगत छन्। माधव नेपालको अपराधलाई रौतहटका जनताले पनि नजिकबाट हेरेका छन्। मङ्सिर 4 अगावै माधव नेपाल र पुष्पकमल दाहालको पार्टी मिलोस् न त। अनि त्यसपछि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीलाई साइजमा राख्ने, उहाँहरूले पार्टी कब्जा गर्न कोसिस गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्डले 70% केपी ओलीलाई हामीले हटाएकै हो नि, म संसदीय दलको नेता भएकै हो नि, माधव नेपाललाई दोस्रो अध्यक्ष भएकै हो नि, सब सपना उडायो हुरीले भनेर रुँदै हिँडेको देख्नु भएको छैन। उहाँले गर्न खोजेको त त्यही थियो नि त, गर्नुभयो नि, प्रयास गरेकै हो नि त। 4 पटक पार्टी अध्यक्षबाट, संसदीय दलको नेताबाट, पार्टीको सदस्यबाट, साधारण सदस्यबाट केपी ओलीलाई हटाएको होइन र? कुन अपराध बाँकी राख्नु भएको थियो उहाँहरूले? पिठ्युमा चाहिँ छुरा रोप्न कुन अपराध गर्न बाँकी राख्नु भएको थियो? गर्न बाँकी के राख्नु भएको र? अझै गरे हुन्छ नि त। थोरै समय बाँकी छ, 2 महिना बाँकी छ, जम्मा 2 महिना बाँकी छ। उहाँहरूका लागि 2 महिना बाँकी छ, गरे हुन्छ, केही फरक। दस्तावेज लेख्दै हुनुहुन्छ, कसरी लेख्नुहोस् के? माओवादी र माधव नेपाल यी मिल्छन्, यी मिलेमतोमा, षड्यन्त्रमा, स्वार्थमा, भाइलाई राजदूत बनाउन, छोरीलाई राजदूत बनाउन, मेयर बनाउन, यस्तै गर्न, बहिनी ज्वाइँलाई गर्न, यस्तै बन्नका लागि नै उहाँहरू मिल्नुभयो। केपी ओली प्रधानमन्त्री हुँदा उहाँहरूले यही गर्न नपाएर न यो सारा घेराबन्दी गर्नुभयो, यी सबै बाहनाबाजी गर्नुभयो, यो सबै गर्नुभयो नि त उहाँहरूले। त्यो 19 बुधे आरोप पत्रमा एकचोटि केपी शर्मा ओलीले अथवा प्रचण्डले त्यो गल्ती भयो भनिदिनु भयो भने त सबै काय पर हुन्छ। केपी ओलीले किन आरोप पत्रमा गल्ती भन्ने? पुष्पकमल दाहाल प्रचण्डले उहाँले 19 पृष्ठको आरोप पत्र तयार पार्नुभयो। मलाई उहाँहरूको जानकार व्यक्तित्वहरूले भनेअनुसार त्यसको 90% ड्राफ्ट वामदेव गौतमको उहाँले भन्दै हुनुहुन्छ। अनि त्यसपछि पुष्पकमल दाहाल प्रचण्डले, अरूले सबैले, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीसँग जे विषयमा रिस उठ्यो, रिस, आवेग, द्वेष र ईर्ष्या मिसाएर त्यो विषको घला उहाँहरूले तयार पार्नु भएको थियो। अब अहिले एक समय गद्दार पुष्पलाल लेखेका मोहन विक्रम सिंहलाई आज काङ्ग्रेसको पुच्छर बनेर हिँडिरहँदा जुन लज्जा भइरहेछ नि पुष्पकमलको जीवनमा, अन्तिम घडीमा पछुतोको, त्यो चाहिँ एउटा उत्कर्षमा पछुताउन पनि नपाउने खालको चाहिँ अपराध यो 19 पृष्ठ हो। तपाईँले हेर्दै जानु होला। अब के को त्यसमा पुष्पकमलले मैले गल्ती गरेँ, जानिनँ, बेकुपहरूले मलाई चाहिँ उराले, म आवेगमा आएँ, रिसमा आएँ, छटपटिएँ, तपाईँले चाहिँ यसमा माफ दिनुहोस् भनेर भन्नुभयो भने त नयाँ च्याप्टर सुरु हुन्छ। एउटा अब कुनै समय सक्रिय पत्रकार पनि हो, अलिक त समीक्षा पनि गर्नुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीले यो मङ्सिर 4 को निर्वाचनमा सङ्घमा प्रत्यक्ष कति जित्छ होला? मैले भने नि सहरमा उहाँहरू अहिले सिधा हिसाब किताब त्यो हिसाब किताब म गरेको छैन। म अहिले तपाईँलाई एउटा कुरा भन्छु। राष्ट्रिय रूपमा एमाले बहुमत ल्याउँछ, उहाँहरू एकदम छटपटिनुहुन्छ, पछारिनुहुन्छ, टाउको ठोक्नुहुन्छ, अनेक गर्नुहुन्छ, केही पार लाग्दैन। तर कसले कति सिट ल्याउँछ उहाँहरूको हिसाब किताब मैले गर्दिनँ। किन गर्दिनँ भने त्यो उहाँहरूको दुःख हो। हामी चाहिँ उहाँहरूको हैसियत, औकात, खुट्टी मसिनोसँग हेरेका छौँ। भर्खर हामीले पोलिट ब्युरो, केन्द्रीय कमिटी,
स्थायी कमिटी र सचिवालयका बैठकहरू गरेका छौँ। देशभरिको रिपोर्टिङ त्यही ल्याएका छौँ। सबै ठाउँमा हामीले 77 जिल्लामा प्रशिक्षण गरेका छौँ। प्रदेश कमिटीका 7वटै बैठक गरेका छौँ। जिल्ला कमिटीका 77 बैठक गरेका छौँ। 165वटै प्रदेश प्रतिनिधि सभा र 330 नै प्रदेश सभा समन्वय कमिटीका बैठकहरू गरेका छौँ। सबै ठाउँमा वडा तहमा हामी पुगेका छौँ र जनतालाई हामीले जसरी जनताको मनोदशा र जनताको आकाङ्क्षालाई छामेका छौँ, जनताको दिलसँग हामी एकाकार भएका छौँ। त्यस हिसाबले हेर्नुभयो भने उहाँहरू चाहिँ एमाले चाहिँ त्यस हिसाबले एमाले चाहिँ पहिलो पार्टी, पहिलो बहुमत प्राप्त पार्टी। तपाईँलाई हाम्रा एजेन्डा 74 सालमा हामीले भनेको स्थिरताको, समृद्धिको, विकासको जुन एजेन्डा हामीले अगाडि सारेका थियौँ, ती एजेन्डा गलत थिएनन्। खालि पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ गलत थिए। उनीहरूले स्थिरताका विरुद्ध, समृद्धिका विरुद्ध, विकासका विरुद्ध र जनताको आकाङ्क्षाका विरुद्ध घात गरे। हामी यो हिसाब किताब लिएर जनतामा गइरहेछौँ र हामी हिसाब किताब फर्चौट गर्ने। फेरि तपाईँ यो भन्नुहुन्छ उनीहरू दुई पटक जनताको संसद मार्ने व्यक्तिलाई भोट हाल्नुहुन्छ भनेर जान्छौँ। के गर्नुभयो? 5 वर्षमा के गरे? यो संसदले केही काम गर्दैन भनेर चाहिँ हामीले त विघटन गरेको ठिक थियो। हामी आज पनि त्यो ठाउँमा छौँ र संसद पनि ठिक छ। हामीले विघटन जानेर गरेको, कुनै नजानेर गरेको होइन। त्यो जरुरी होइन, आवेगमा होइन, विश्लेषणका आधारमा हो। र प्रधानमन्त्रीले पार्टीभित्रको अनुशासनहीनता, अराजकता, लोभी र स्वार्थी तत्त्वहरूलाई तह लाउन पार्लियामेन्ट्री सिस्टममा संसारभरि नै यो अस्त्र प्रयोग गर्ने गरी प्रधानमन्त्रीले प्रयोग गर्छन्। यो जापानमा त्यही हो, इजरायलमा त्यही हो, बेलायतमा त्यही हो, भारतमा त्यही हो, नेपालमा पनि गरेको त्यही हो। हामी त्यो सिस्टममा छौँ। उहाँहरू त संसद भाँच्ने, संविधान टुटफुट पारा खोज्ने षड्यन्त्रकारलाई विघटन गरेर संसद भाँचिन्न। संसद श्रद्धाञ्जली प्रस्ताव पारित गरेर उहाँहरूले त्यसपछि पुनर्स्थापित प्रतिनिधि सभाको हिउँदे अधिवेशन, वर्षे अधिवेशन श्रद्धाञ्जली प्रस्ताव 19वटा पारित गरेर गुजार्नु भएको होइन। श्रद्धाञ्जली प्रस्ताव पारित गर्नका लागि संसद चाहिन्थ्यो। ताजा जनादेश आएर जनताको नयाँ आकाङ्क्षा समेटिएको सार्वभौम संसदलाई त्यस ढङ्गले अभ्यास गर्ने, जीवन्त बनाउने कुरा हाम्रो हो। उहाँहरू चाहिँ भागबण्डाको, गठबन्धनको, स्वार्थको, त्यो गठजोडको थलो चाहिँ एउटा त्यो भागबण्डाको, निकृष्ट भागबण्डाको थलोका रूपमा संसदलाई बदनाम गर्ने काम गरिरहनु भएको छ। आज संसद कुनै जीवन्तता छैन, न कार्यपालिका, न व्यवस्था, केही पनि छैन, न न्यायपालिका, केही पनि छैन। उहाँहरू सब ध्वस्त पार्ने। पुष्पकमल दाहाल प्रचण्डलाई प्रचण्ड पथमा देश हिँडाइरहेको गौरव बोध होला। अझै पनि प्रचण्ड पथ होला। उहाँले बाहिर त फिर्ता गर्नुभयो कि, तर यो न्यायालय ध्वस्त पार्ने, सिस्टम ध्वस्त पार्ने, संसद ध्वस्त पार्ने, सरकार निकममा बनाउने एउटा कुनै विकासको काम उहाँहरूले शिलान्यास गर्नुभएको छ 1.5 वर्षमा? एउटा केही गर्नुभएको छ? हामीले शिलान्यास गरेका, हाम्रो प्रधानमन्त्रीज्यूले शिलान्यास गरेका 1400 विकास आयोजना खारेज गर्ने, राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन नगर्ने। पुसमा सकिन्थ्यो। धरहराको अरू चाहिँ त्यो बेसमेन्टदेखि सबै काम धरहरा उद्घाटन भइसकेको थियो। पुसमा हुनुपर्ने आज पहिलो पुस होइन, दोस्रो पुस आउन लागिसक्यो। उहाँहरूले त्यो पनि निर्माण गर्नुभएको छैन। उहाँहरूको हैसियत त देखिसक्यो नि त। रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा हुन्छ नि। उहाँ रिसले आफूलाई खाएको बाटोमा लाग्नुभयो। जनताले हेरेका छन् के महँगी कहाँ पुग्यो, पूर्वाधार विकासको स्थिति के भयो, अर्थतन्त्रको स्थिति के भयो, अनि राजकीय पद्धतिहरू के भए, मूल्य मान्यता के भए। उहाँहरू गठबन्धनका नाममा तपाईँ त्यसो भन्नुहुन्छ। उहाँहरू के भन्नुहुन्छ? ओली सरकारको 39 महिनाको उपज, व्यथितिको उपज अहिले त्यसको प्रभाव परिरहेछ भन्नुहुन्छ। केही सीमित गठबन्धनका नाममा खान पल्केकाहरूको अट्टहास र प्रलाप बाहेक केही पनि होइन। तुस मात्रै हो, तुस मात्रै। ल ल्याउनुहोस् न त। 3.5 महिनामा एमाले के गर्यो, केपी शर्मा ओलीको नेतृत्वको सरकारले के गर्यो, के पूर्वाधारहरू बने, के कामहरू भए चाहिँ यी सबै चिज र दैनिक 6 घण्टा कालोपत्रे सडक बन्थ्यो। अहिले उहाँहरूले के गर्नुभयो? लिएर आउनुहोस् न त। उहाँ त दस्तावेज के लेख्दै हुन्छ थाहा छ? 39 महिनामा केपी शर्मा ओलीको पालामा भएको करप्सनको फेरिस्त जनताको माझमा ल्याउनुहोस् न। करप्सन बोल्न थाल्नु भएको छ। हैन, उहाँहरूले बोल्न बाँकी केही राख्नुहुन्न। उहाँहरूलाई पत्याउनु पर्यो नि। चुनावी एजेन्डा त्यही बनाउँदै हुनुहुन्छ। 1.5 महिनामा सरकारमा हुनुहुन्थ्यो। उहाँहरूले तथाकथित ओम्नीको, यतिको, के को बेलुन उडाउनु भयो नि। छानबिन के गर्नुभयो? जेलमा हाल्या भए हुन्थ्यो नि त। उहाँहरूले जजसलाई आरोप लाउनु भएको थियो, जजससँग रिसाउनु भएको थियो, जजसलाई डाम्ने प्रयास कोसिस गर्नुभएको थियो। अख्तियारमा गरेको भए हुन्थ्यो नि त। के बाँकी राख्नु भएको छ? चित्त बुझेन,
अनि आफ्नो स्वार्थ जोडिएको मुद्दामा सर्वोच्चले सुनवाई गर्दैछ भनेपछि महाभियोग दर्ता गर्दै होइन। अस्ति चोलेन्द्र शमशेरले छरपस्ट उहाँले चाहिँ भण्डाफरै गरिसक्नुभयो नि। उहाँहरूको चाहिँ पुरै पोल खोलेर भण्डाफर गरिसक्नुभयो नि त। कुनै जवाब छ उहाँहरूसँग? म तपाईँलाई यही कार्यक्रम मार्फत भन्छु, बडो आफूलाई विद्वान ठान्नुहुन्छ, मैले त भेटेको छैन। त्यो फैसलाका एकजना मसौदाकार, पहिलो फैसलाका मसौदाकार को र दोस्रो फैसलाका मसौदाकार को हाम्रो नोटिसमा छ। माधव नेपालको मामाको छोरा भाइ ईश्वर खतिवडा माधव नेपाल रिट निवेदक भएको फैसला सुनवाई गर्दै उहाँले कुन न्यायिक इथिक्सका आधारमा फैसला गर्नुभयो? त्यो मुद्दा हेर्नुभयो? न्यायाधीश यस्तो बेशरम मानिसहरूका बारेमा के कुरा गर्नुहुन्छ सुनिलजी? माधव नेपाल रिट निवेदक, उनको मामाको छोरा फैसला लेख्ने। यिनीहरूलाई कुनै नैतिकता, कुनै मूल्य, मान्यता, मर्यादा केही छ? म त यो तपाईँको कार्यक्रममा पहिलोपटक भन्दैछु, ईश्वर खतिवडा तपाईँ के भन्नुहुन्छ जनताका सामु? हरिकृष्ण कार्की चाहिँ महाधिवक्ता नियुक्त गरेको केपी ओली प्रधानमन्त्री हुँदा उहाँको महाधिवक्ता हुँ भनेर इजलास क्विट गर्ने हो। अनि माधव नेपाल चाहिँ आफू रिट निवेदक अनि मामाको छोरा भाइ फैसलाकर्ता। साँठगाँठ हेर्नुहोस् न। उहाँले पठाएका इमेलहरू खोजी गर्नुहोस् न, अमेरिकाबाट कहाँबाट हेर्दै जानुस् न। यी चिजहरू खुल्दै जान्छ। अनि उहाँहरूले भ्रष्टाचारको विरोध, यो त उहाँहरूको घिनलाग्दो कुरा मात्रै हो। हुती छ, दम छ भने कुनै आरोपमा सिंगल आरोप छानबिन गरेर कारबाही गर्न सक्छौ। चुनौती दिइरहेको छु। मिनेन्द्र रिजालले चाहिँ सार्वजनिक मिडियामा ग्यालेक्सी टेलिभिजनमा आएर के भन्नुभयो? माधव नेपाललाई ललिता निवासमा गरेको बदमासी चाहिँ अपचलन, अनियमितता, भ्रष्टाचारबाट जोगाउनका लागि यो गठबन्धन बनेको। उहाँहरूले फुर्ती गर्ने। मिनेन्द्र रिजालजीले जिम्मेवार नेता, नेपाली कांग्रेसको पूर्व मन्त्री, नेपाली कांग्रेसको त्यो तहको नेताले अमेरिका पढेको एकजना सुपठित व्यक्तित्व, महामन्त्रीको प्रतिस्पर्धी हिजोसम्म रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले केपी शर्मा ओली बालकोट बसेर हेर सरकार यसरी चलाइन्छु भनेर भाषण गर्नुहुन्थ्यो। अहिले कति अप्ठ्यारो भयो होला, कुरी लाग्यो होला नि त। फेरि डाक्टर रिजाल फेरि यहाँ उता बालकोट किन पुगिरहनुहुन्छ फेरि? अनि उहाँ त मान्छे अलिक अचम्मित भएका छन्, त्यो पनि भन्नुहोस् न। त्यो त नेतालाई अलिक कुटनीतिक जवाफ होइन, विभिन्न हिसाबले चाहिँ यो भेटघाट चल्छन्, राजनीतिमा भेटघाट हुन्छन्। तर मिनेन्द्र रिजालले एउटा चुच्चे नक्सा प्रकाशित गरेपछि इन्डियन मिडियामा बुलन्द ढङ्गले जे तथ्य बोल्नुभयो त्यसका निम्ति र अस्ति माधव नेपाललाई जोगाउनका लागि यो 5 दलीय गठबन्धन बनाइएको भनेर सही कुरा बोलेर नेपाली जनतालाई ठुलो गुण लाउनु भएको छ। यो हाम्रो आरोप होइन नि त, डाक्टर मिनेन्द्र रिजालले भन्नुभएको कुरा हो। भनेपछि मोरङको निर्वाचनमा एमाले साथ दिन्छ। एमालेको आफ्नो उम्मेदवार हुन्छ, एमाले जितेको ठाउँ हो, त्यो जित्छ। कहिलेकाहीँ उहाँले जित्नुभयो होला, एमाले पनि जित्दै आएको ठाउँ हो मोरङ। एमाले सबै कुरामा गुण लिने र तिर्ने भन्ने हुन्न के, लेनदेन मात्रै हुन्न पोलिटिक्समा। उहाँले स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्नुभएको, विश्लेषण राख्नुभएको, तथ्य राख्नुभयो नि, त्यसका निम्ति म धन्यवाद। गठबन्धनको विरोध गर्ने यता केपी शर्मा ओलीलाई भेट्ने भनेपछि जनताहरू राजनीतिक रूपमा नेतृत्वका तहमा विचार आदान प्रदान हुन्छन्, शिष्टाचार भेट हुन्छन्। उहाँले त्यो शिष्टता, त्यो मर्यादा राख्नुभएको, प्रमुख प्रतिपक्षको नेतासँग विचार आदान प्रदान गर्नुभएको, यो त स्वाभाविक मानिन्छ। यो त हुन्छ नि। कतिपय आज एकदम सार्वजनिक रूपमा चाहिँ आरोप प्रत्यारोप गरिरहेका नेताहरू बीच पनि भित्र कुराकानी भइरहेको हुन्छ नि। पोलिटिक्समा त यो हुन्छ नि सुनिलजी। राजनीतिमा सबै पच्ने होइन, यो स्वाभाविक। यो राजनीतिमा छलफल नगरी, संवाद नगरी, संवादहीनतामा रिसाएर ठुस्किएर त केही हुन्न नि त। राजनीतिमा त संवादहीनता होइन, संवादमा राजनीतिले जीवन खोज्ने हो। यस्तो बेलामा फेरि संवाद हुन्छ कि बालुवाटारमा पार्टीभित्र केही टसल मसल भएको बेलामा त्यसका
संस्थापन इतर पक्षहरू बालकोट पुगेर खासाखुसो गरेपछि उता तर्सिन्छन् फेरि त्यो त तपाईँले देख्नुभयो नि एमसिसीमा चाहिँ ल भन्दै पुष्पकमल दाहाल प्रचण्ड पार्लियामेन्टमा चाहिँ हाम्रो अध्यक्षलाई संसदीय दलको नेतालाई आफ्नो दलबलसहित लिएर मिलेर जाउँ भने होइन मिलेर गएको भए त त्यसरी पारित गर्न त ओली निवासै पुग्या हो त उहाँ त अब अहिले पनि पुगिरहनुहुन्छ उहाँ चाहिँ पहिल्यैदेखि नै पुग्ने नै स्वभावको मान्छे हो भूमिगत हुँदाखेरि पनि अर्ध भूमिगत हुँदाखेरि अर्ध पूर्ण भूमिगत हुँदाखेरि पनि उहाँ गिरिजाप्रसाद कहाँ अन्त विभिन्न ठाउँमा माधव नेपाल कहाँ एमालेका नेताहरू कहाँ पुगिरहने हो अहिले त खुला रूपमा हिँड्न उहाँलाई भूमिगत मात्र होइन खुला जीवन पनि छ भूमिगत जीवन पनि छ उहाँको अनि यो पछिल्लो समय माओवादीबाट गएका साथीभाइ अनि माधव नेपालबाट फर्केका दाजुभाइलाई चाहिँ अलिकति तपाईँले पेल्न खोज्दै हुन्छ अरे हो छैन उहाँहरू माध्यममा आउँछ क्या बेला बेला होइन यो केही पानी अनलाइनहरू जो प्रचण्डको दाना पानीमा चलेका छन् एमाले विरोधी भावनाले कुटकुट भरिएका छन् तथ्यमा केही पनि लेख्दैनन् हनुमान बनेर उनीहरूले चाहिँ विषाक्त कुरा पस्किराखेका छन् तिनीहरूले गरेको कुरा हो तपाईँले माओवादी केन्द्रका प्रचण्डका हाराहारीका नेताहरू अहिले एमालेमा हुनुहुन्छ नि त माधव नेपालका 10 भाइ 11 भाइ र सिङ्गो देश अब माधव नेपालको पार्टी त त्यो ठाँटीमा परिणत हुँदैछ नि त सबै चुनाव अगाडि एमालेमा फर्किनुहुन्छ त चर्चा भएको त्यो भत्किया पार्टी ठाँटीमा परिणत हुँदैछ ठाँटीको केही काम हुन्छ अहिले हुँदैन ओत पनि लाग्न सकिन्न हो त्यस्तै हुनेवाला छ भनेपछि मङ्सिर अगाडि सबै आउनुहुन्छ अहिले हाम्रो अध्यक्षलाई टिका लाउनको चाहिँ एकदम नभ्याइ छ जताततै अस्ति चाहिँ एकजनाले जबरजस्ती एमालेमा प्रवेश गरायो भनेर समाचार लेखाए फेरि के नामको मान्छे यहाँ मैले टिप्दै थिएँ यहाँ सप्तरीतिरको यो त्यतातिरको मलाई त्यति अपडेट छैन त्यो मैले न्युज हेरिनँ तर एमाले कसैलाई जबरजस्ती प्रवेश गराउन्न जरुरी नै छैन एमाले अहिले सरकारमा मन्त्री बनाउँछ सांसद बनाउँछ के बनाउँछ कसो गर्छ भनेर कुनै लोभमा प्रलोभनमा मान्छेलाई प्रवेश गराउन के जरुरी छ एमाले प्रमुख प्रतिपक्ष हो यसको पोजिसन अहिले प्रमुख प्रतिपक्ष हो यो सरकारमा छैन प्रदेशका भाइलाई र ती माओवादीबाट आएका साथीभाइलाई उहाँहरूको पनि पार्टी हो नि त त्यो पार्टी हो उहाँलाई यो एमाले व्यवहार हुँदैन यो सौतेनी सम्बन्ध त कानुनले वर्जित गरेको छ म त सौता मारे भन्ने ठाउँमा जन्मेको मान्छे विवाह गरेका सौता पर्नेहरूलाई सधैँ नसहने ठाउँमा जन्मेको त्यो कल्चरको मान्छे हो नि त म त अब सौतेनी सम्बन्ध आजको आधुनिक कानुनले मान्दैन सौतेनी सम्बन्ध मान्दैन नि त बहुविवाह गरेपछि त जेल बस्नुपर्छ नि विवाह गर्ने र विवाह गरेर जाने र लिने र लैजाने दुवै जेल जानुपर्छ नि त्यसो भए हुनाले यो सौतेनी व्यवहार त हामीले राजनीतिक पार्टीमा किन गर्ने यहाँ माओवादीमा जीवन बिताएका एमालेमा जीवन बिताएका भुसाललाई अर्को क्षेत्रमा लगेर पछारिन खोजिँदैछ भनेर पनि होइन यस्तो हुन्छ व्यक्तिका आफ्ना क्षेत्र जितेको अर्को क्षेत्रमा लग्यो होइन यस्तो हुन्छ उहाँ निर्वाचन जित्नुभएको रूपन्देही 3 हो उहाँको नाम रूपन्देही 3बाट सिफारिस भएर आएको छ उहाँले जनप्रतिनिधिका हिसाबले जित्दा हार्दा आजबाट होइन नि 2052 सालदेखि त्यो क्षेत्रबाट जित्ने हार्ने गर्दै आउनु भएको छ जनताका बिचमा उहाँको पर्फर्मेन्सको एसेसमेन्ट होला जजमेन्ट होला जनताले एउटा धारणा बनाएर पर्सेप्सन बनाएर बसेका होलान् उहाँ चाहिँ अब सैद्धान्तिक कुरामा बढी रुचि राख्ने जनस्तरको काममा चाहिँ त्यति धेरै चाहिँ झन्झट मान्ने खालको चाहिँ बौद्धिक नेता हो नि त बौद्धिक त उहाँ बौद्धिक हो बौद्धिकताले कति मुलुकलाई लिड गर्यो कति पार्टीलाई लिड गर्यो त्यो चाहिँ विश्लेषण गर्दै जाउँदा दिशा निर्देश गर्छ नि त बौद्धिकताले अहिले उहाँको बौद्धिकताले चाहिँ कता कता निर्देश गरेको छ कता कता उत्साहित बनाएको छ वामपन्थी एकतामा गरिरहेछ अझै पनि वामपन्थी 2-4 दिन अगाडि म एउटै मञ्चमा पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल र उहाँलाई देख्दै थिएँ अझै पनि सम्भावना छ एमाले सहितको वामपन्थी एकता प्रचण्डजी सोच्नुस् भन्दै हुन्थ्यो यो साम्यवाद असाध्यै सुन्दर चिज हो भने जस्तो कुरा गर्न सहिलो छ वामपन्थीलाई समाजवाद एकदम सुन्दर चिज हो जनताको व्यवस्था हो भन्न सहिलो छ यो भन्नलाई घनश्याम भुसालजीको बौद्धिकता चाहिन्न नि जसले पनि भन्न सक्छ वामपन्थीहरू मिल्दै राम्रो हुन्थ्यो भन्नलाई घनश्यामजीले थप अध्ययन गर्न पर्दैन यो अन्डरस्टुड कुरा हो जनता 74 सालमा खुसी भएका पनि हुन् तर कस्ता वामपन्थी को वामपन्थी प्रचण्ड माधव चित्रबहादुरले केसीले नेतृत्व गरेका वामपन्थी कार्ल मार्क्सले
लुई बोनापार्टको 18औं ब्रुमेर भन्ने रचनामा स्पष्ट लेख्नु भएको छ, इतिहासका घटनाहरू एउटा यथार्थका रूपमा र अर्को प्रहर्सन, कार्टुन र दुखान्तका रूपमा दोहोरिन्छन्। इतिहासका घटना जस्ताको तस्तै दोहोरिन्नन् भनेर लेख्नु भएको छ के। 74 सालको वाम गठबन्धन यथार्थ थियो। अहिले घनश्यामजीले भनिरहेको वाम गठबन्धन गरेर जानुपर्छ भन्ने यथार्थ होइन, यो दुखान्त हो, प्रहर्सन हो, कार्टुनको कोसिस हो। यो सम्भव छैन। प्रदर्शन हो। आज चाहिँ यो अविश्वास, यो धोखाधडी, यो घात प्रतिघात, यो शत्रुतापूर्ण निषेधको कोसिसका बिचमा अहिले पुष्पकमल दाहालको मति सुध्रियो भन्ने के ग्यारेन्टी गर्नुहुन्छ घनश्याम भुषालजीले? उहाँले नै सोध्दै हुनुहुन्थ्यो माधव नेपाललाई। मैले गत साल साउनमा माधव नेपालले भदौमा पार्टी फुटाउँदा जे प्रश्न गर्थेँ, घनश्यामजीले केही दिन अगाडि चाहिँ सोसल साइटबाट आफ्नो आइडीबाट माधव नेपाललाई पार्टी फुटाएर गल्ती गर्नुभयो, तपाईँले जीवनमा सुध्रिन नसक्ने भुल गर्नुभयो भनेर लेखे होइन त। 1 वर्ष ढिलो हुनुहुन्छ के भन्दै हुन्थ्यो नि, के अरे माधव नेपाल नेतृत्व गरेको समाजवादीबाट थुप्रै मान्छे आउँदैछन् भनेर। त्यो मन्त्री छोडेका 4-5 जना हुन् कि अरू पनि छन्? मन्त्री भएका नभएका उनीहरू पनि माधव नेपालसँग भेटघाट गरिरहेका छैनन् के? त्यो पार्टीका बारेमा तपाईँले एउटा सही दृष्टिकोण राख्नुपर्छ। ल भन्नुहोस् त। माधव नेपाल अथवा त्यो पार्टीको नेतृत्वमा भएका झलनाथ खनाल अथवा अरू कोही र 4-5 जना पहिला मन्त्री भएका र अहिले भइरहेका मान्छे मात्रै त्यो पार्टी भनेर हेर्न हुन्न। त्यहाँ माधव नेपालले उठाएका कतिपय विषयहरू, झलनाथ खनालले उठाएका कतिपय विषयहरू, अरू विभिन्न पार्टीभित्र प्यानल सम्बन्ध थियो नि त। त्यो कारणले चाहिँ एउटा कित्तामा लागेर अगाडि बढिरहेका सम्बन्धका कारणले भ्रममा परेर छलिएर गुल्मी जिल्लाको इन्चार्ज र अध्यक्ष शहीद सिंह जिल्ला कमिटी अस्ति भर्खर आएको तपाईँले बिर्सिनुभयो? समाचार हेरेको थिएँ मैले होइन। प्युठानमा चाहिँ स्थानीय चुनाव अगाडि नै एकीकृत समाजवादीलाई रित्तो पारिदिएको होइन र? ती ठाउँमा एकीकृत समाजवादी रित्तो 1000 भन्दा तल भोटमा सीमित गरिदिएको होइन र काङ्ग्रेस माओवादी मसालले भोट हालिदिएर 1300 भोट छ नि त प्युठानमा। त्यो स्थिति बनाइदिएको हो नि त। यो चाहिँ 77 जिल्लामा हुन्छ, किनभने इमान्दार व्यक्तिहरू जसले आफ्नो जीवन एमालेमा बिताउनु भएको छ, एमालेमा आफ्नो भविष्य देख्नुहुन्छ, जनताको भविष्य देख्नुहुन्छ। एमाले भनिदिनुस् न त। अहिले सबै डिस्क्लोज किन गर्ने? नगर्ने। र मङ्सिर 4 अगाडि यो चाहिँ एकदम ठाँटीमा परिणत हुन्छ। माधव नेपाल झलनाथ मात्रै? झलनाथ कमरेड खुमलटार जानुहुन्छ जानुहुन्न? माधव नेपाल नजाने यस्तो कुरा गर्दै हुनुहुन्छ। माधव नेपाल यतातिर झलनाथ खनाल खुमलटार जानुहुन्छ जानुहुन्न? उहाँ भर्खर किडनी ट्रान्सप्लान्ट गरेर आरामको जरुरत भएको नेता हो। म त उहाँलाई अलि आराम गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, कति सक्रिय हुनुहुन्छ, धेरै धपडी नगर्नुहोस्, अन्तिम अवसर दिनुहोस् एकचोटि भन्दै हुनुहुन्छ। अब उहाँ चाहिँ 73 वर्ष पुगेर 74 वर्षमा लाग्नुभयो। उहाँहरूले आफ्नो समयमा थुप्रो काम गर्नुभयो। पार्टी बनाउनु भयो पनि, पार्टी फुटाउनु भयो पनि, मुलुकको पनि नेतृत्व गर्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो। अब चाहिँ आराम गर्नुहोस् भन्ने हो मेरो सल्लाह। पुष्पकमल दाहाल प्रचण्डले यो नागरिकताको विधेयकको विषयमा राष्ट्रपतिलाई चाहिँ राजीनामा दिनुपर्छ भन्नुभयो। उहाँले आफ्नो विचार, आफ्नो धारणा, आफ्नो मनभित्रको कपट सार्वजनिक गर्नुभयो। तपाईँको पार्टी अध्यक्षले प्रचण्डले भन्न दिने हो भन्नुभयो। फेरि प्रचण्डको निवेदनको त कुनै राष्ट्रपतिले सुनवाई गर्ने संवैधानिक कानुनी व्यवस्था छैन नि। राष्ट्रपति त संवैधानिक पद हो नि त। त्यो संवैधानिक पदमा त त्यसरी कुरा हुन्छ नि। नियुक्तिका, राजीनामाका कारण, घटना परिघटना सबै हुन्छन् नि त। राजीनामा पनि त राष्ट्रपति दिने मुडमा भनेर समाचार आयो नि त। त्यो पुष्पकमल दाहालजीले लेखाउनु भएको रहेछ पानी अनलाइन मार्फत। यो समाचार प्रचण्डले पानी अनलाइनमा मार्फत लेखिएको, उहाँले मिसयुज गर्ने सञ्चार माध्यम मार्फतै आएको रहेछ नि त। यो उहाँले पहिला टेस्ट गर्न लेखाउनु भयो राजीनामा दिने मुडमा। संयोगले त्यति बेला हाम्रो बैठक चलिरहेको बेला मैले पनि सम्मान्य राष्ट्रपतिज्यूसँग भेट्ने अवसर पाएको थिएँ। राजीनामाको मुडमा उहाँ कहिले पनि हुनुहुन्थेन। उहाँ जिम्मेवारीबाट भाग्ने, जिम्मेवारी वहन नगर्ने, कसैले धम्की दिँदाखेरि धम्कीसित चाहिँ लत्रिने त्यो नेचरको मान्छे होइन नि त। सकिने बेलामा राष्ट्रपतिको सक्रियता किन? सक्रियता होइन, राष्ट्रपतिले राष्ट्रिय नागरिकता सेना प्रमुखहरूसँग छलफल, परम सेनाधिपति हो नि त नेपाल। अब त यो नागरिकता विधेयक दोहोऱ्याएर जाँदैछ, पास गर्नुपर्छ, उहाँले लाज दोहोऱ्याएर तेह्राएर गर्नुको के अर्थ छ? राष्ट्रपतिले संविधान बमोजिम पुनर्विचारका निम्ति सन्देश पठाउन
पठाउने संवैधानिक व्यवस्था छ। त्यो सन्देश सकियो। सन्देश एक प्रक्रिया सभामुख सकियो। सुन्नुहोस्, सन्देश सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा टेबल गर्नुभयो, त्यसमा छलफल गराउनुभयो, समिति गठन गर्नुभयो, राष्ट्रपतिका कन्सर्नहरूलाई चासोहरूलाई कहीँ महत्त्व दिनुभयो, अनदेखा गरेर चाहिँ ध्वनि मतले उहाँले पारित गरेको घोषणा गर्नुभयो। यो अग्नि सापकोटालाई निवेदन पठाउनु भयो र उहाँले प्रक्रिया पठाउनु भएको संवैधानिक व्यवस्था प्रक्रिया अन्तर्गत पठाउनु राष्ट्र भएको। प्रमुखले संसदलाई सार्वभौम संसदलाई पठाउनु भएको सन्देश हो। त्यसलाई व्यवस्था गरेर अनदेखा गरेर अपमानजनक ढङ्गले जुन उहाँहरूले गर्नुभयो नि, त्यो सन्देश पठाउने संवैधानिक व्यवस्थालाई उहाँहरूले कार्यान्वयन नगरेको हुनाले म त तपाईँको कार्यक्रम मार्फत सिधासिधी भन्छु, प्रष्ट भनिदिनुहोस् त। प्रष्ट। नागरिकता विधेयक देश निर्वाचनमा गइरहेको बेला त्यसलाई प्रभावित गर्ने गरी अरू कसैको एजेन्डा बोकेर भारी बोकेर पुष्पकमल दाहाल प्रचण्डले कहाँ सौदाबाजी गरेर शेरबहादुर देउवालाई त्यसको घेराबन्दीमा राखेर आफैले आफ्नै पार्टीको नेता अहिले मन्त्री हुनुहुन्छ शशि श्रेष्ठ, उहाँ चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुँदा अध्यक्ष हुँदा त्यो समितिले चाहिँ तय गरेको पारित गरेको रिपोर्टलाई सम्म पेश नगरी चोर बाटोबाट जस्केलाबाट झ्यालबाट फास्ट ट्र्याक भन्दै ल्याएर वरिपरिको भनेको अस्ति भारत भ्रमण जाँदाखेरि विभिन्न ठाउँमा भारत उहाँको भ्रमण जाँदाखेरि फर्स्ट लेडी पुष्पकमल दाहाल को सँगै जाँदाखेरि र सिआइएदेखि देशी विदेशी खुफिया एजेन्सीहरूको काखमा लुटपुटिँदै दिल्ली नोएडादेखि कहाँ हुँदै उहाँ चाहिँ राजनीतिक जीविका चलाइरहनु भएको छ नि त। तपाईँले देख्नु भएको छैन? कहिलेसम्म चल्छ? चल्दैन, यो त एक्सपोज भइरहनु भएको छ। सिआइएका 2 जना अफिसरहरू आएर तिनीहरूलाई खादा लाएर माला लाएर तस्बिर छन्, बजारमा भेटिन्छन् नि त पुष्पकमल दाहालसँग। अस्ति फेरि वैशाखमा स्थानीय तहमा राम्रै सिट ल्याउनु भयो। 12 बुँदे तथाकथित व्याख्यात्मक टिप्पणीको स्रोत भन्दैछु मैले। भनेपछि राष्ट्रपतिले के गर्नुपर्छ? राष्ट्रपतिले यो अहिले होल्ड गर्नुपर्छ, नयाँ पार्लियामेन्टको विषय बनाउनुपर्छ। यो मेरो निजी विचार हो, निजी धारणा। नागरिकताको विषयमा यो विवादमा राष्ट्रपति कार्यकालको अन्तिम घडीमा यो विवादमा यो राष्ट्रपति देखाएर एमाले राजनीति गरे होइन नि? फेरि एमालेको उहाँ पूर्व नेता हो, पूर्व उपाध्यक्ष हो, तर राष्ट्रपतिले एमालेसँग सोधेर काम गर्नुहुन्न कि जसरी विवेकले गरेको। नन्दबहादुर पुनजीले प्रचण्डसँग सोधेर, अग्नि सापकोटाजीले प्रचण्डसँग सोधेर आदेश तामेल गर्नुहुन्छ नि। हाम्रोमा चाहिँ आदेश तामेलको सम्बन्ध छैन। राष्ट्रपति भवन एमालेको प्रभाव र दबावमा छ भन्छन्। फेरि त्यो भन्नेहरूलाई भन्न दिनुहोस्। उहाँको 7 वर्ष चान्चुन जुन कार्यकाल रह्यो, त्यो कार्यकालमा एमाले फुटाउन सरकारले पठाएको अध्यादेश उहाँले चाहिँ स्वीकारेर जारी गरिदिनु भयो होइन? माया थियो होला नि त, यो पार्टी नफुटे हुन्थ्यो भनेर राष्ट्रपतिज्यूले। आफूले बनाएको पार्टी, आफूले बनाएको, आफ्नो जीवन लगानी गरेको, जन्नेता मदन भण्डारीको चाहिँ विचार विरासतमा चलेको पार्टी एमाले भनेको मान्ने भए त उहाँले त्यो अध्यादेश रोकिदिनुहुन्थ्यो होला नि। भनेपछि अर्को निर्वाचन पछाडि आउने सरकार त्यसपछि गर्नुपर्छ। यो झन्झटमा शमशेर जङ्गबहादुर राणालाई चाहिँ कसरी टुङ्ग्याउने? यो त चोलेन्द्र शमशेर जबरा चाहिँ प्रधान न्यायाधीशको कुर्सीमा बसेर इजलास तोक्ने र नेतृत्व सम्हाल्ने काम गर्नुपर्छ। किनभने प्रतिनिधि सभा नियमावलीले जुन अधिवेशनमा सम्पन्न दर्ता भएको हो, मेरो विचार, म आजदेखि भनिरहेको छैन, म चाहिँ हिउँदे अधिवेशन सकिएदेखि नै यो भन्दै आएको छु। फागुन 1 गते हिउँदे अधिवेशनमा दर्ता भएको पूर्वाग्रह, द्वेषपूर्ण, कपटपूर्ण र चाहिँ स्वार्थी मनसायले, दूषित मनसायले दर्ता भएको महाअभियोग राणाजी फेरि प्रधान न्यायाधीशको रूपमा रामशापथ आउन सक्छन्। सर्वोच्च अदालतमा आउनुपर्छ, उहाँले बाँकी कार्यकाल पुरा गर्नुपर्छ र सर्वोच्च न्यायालयलाई पुष्पकमल दाहाल प्रचण्डको योजनामा कङ्गारू कोर्टमा रूपान्तरण गरेका व्यक्तिहरूलाई तपाईँको आशय बुझिसके। तपाईँले प्रश्नै भन्नुभएको छ। अन्त्यमा एउटा कुरा, यो काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति तपाईँ के नेताले किन एकदमै आलोचना गर्छन्? कसले आलोचना गर्नुभयो तपाईँलाई के लाग्छ? म जान्दिनँ। म चाहिँ बालेन शाहजी, सुन्नुहोस्, बालेन शाहजी निर्वाचित भएर आउनुभयो, जनताको स्वतन्त्रबाट आएको, धेरै तुजुक गरिरहनु आवश्यक छैन। काम गर्नुपर्छ, फोहोर उठाउनुपर्छ, विकास निर्माणको अरबौँ बजेट चाहिँ खर्च नभएर बसेको छ, खर्च गर्नुपर्छ। इन्जिनियर हो, पूर्वाधारको दीर्घकालीन काम गर्नुपर्छ। युट्युबरहरूको घेराबन्दीमा चाहिँ एकदम तुजुक गर्न हुन्न। राष्ट्रपति प्रधानमन्त्री उपस्थित भएको ठाउँमा मेयरको जे हैसियत हो त्यो हैसियतमा बसेर व्यवहार गर्नुपर्छ। शालीन, शिष्ट, मर्यादित व्यवहार गर्नुपर्छ।
देख्नु भएको छ नि त हुज्जत गर्ने खालको त्यस्ता हुज्जत भोगेरै आएका हुन् त शेरबहादुर देउवाले पनि भोग्या हुन् विद्या भण्डारीले पनि भोग्नु भयो बालेन शाहले त अहिले नै त्यो देखिरहनु भएको छ त्यसो भएर उहाँले काम गर्नुपर्छ उहाँले काम गर्नुपर्छ अर्को एउटा मेरो प्रश्न स्वतन्त्रको दबाब छ नि अहिले सङ्गठित रूपमा आउँदैछौँ भनेर नेतालाई चुनौती दिइरहेछ होइन यस्तो छ स्वतन्त्रहरूले कोसिस गर्न पाउनुहुन्छ युनिभर्सिटीले जाँच लिँदा भर्ना हुने सबै विद्यार्थीहरू जाँचमा सामेल हुन पाउँछन् मङ्सिर 4 को निर्वाचनमा पनि स्वतन्त्रले पनि पाउँछन् यति बुझौँ अब स्वतन्त्रले कहिले नजितेको होइन नि त स्वतन्त्रले गत 74 सालमा पनि के अरे छक्कबहादुर लामाले हुम्लाबाट स्वतन्त्रै भएर जिते हो होइन र 2-4 सिट आउन सक्छ 1-2 सिट यसो चामलमा त्यो पर्दैन के उहाँहरूले स्वतन्त्रले गरेर हुने भए संसारभरि स्वतन्त्रहरूकै हालिमाली हुन्थ्यो नि त पार्टी किन बन्न पर्थ्यो हस् त अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु आज हामीले विशेष गरी यो मङ्सिर 4 को सङ्घ र प्रदेशको निर्वाचनमा वरिपरि केन्द्रित रहेर सत्ता गठबन्धन प्रमुख प्रतिपक्ष र चुनावको चहल पहल अहिलेको सिफारिसको माहौल छ त्यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने भाषा गर्दै म सुनिल दाहाल पनि चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार